राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, अक्सर शासकहरू कमजोर हुँदै गएपछि आफू बलियो भएको जबरजस्त अभिनय गर्न थाल्छन्। बडे मानका ब्यानरमा आफ्नो फोटो झुन्ड्याएर शक्ति प्रदर्शन गर्छन्। सत्ता र शक्ति भोग गरिराखेका उनीहरू जय जयकारको प्रदर्शन गर्न लगाउँछन्। ठ्याक्कै यसै गर्न थालेका छन् हाम्रा प्रधानमन्त्री खड्ग प्रसाद ओलीले। आफू कमजोर हुँदै गएको आभास गर्न थालेका उनले जबरजस्त भिड जम्मा गरेर प्रदर्शन गर्न थालेका छन्। एउटै घरको शयन कक्षबाट बैठक हलसम्म पुग्न आनाकानी गर्ने ओली अहिले शक्ति देखाउन जिल्ला जिल्ला दौडिरहेका छन्। के न बितिहाल्ला जसरी झ्याप्प झुप्प पारेर संविधान नै कर्याकुरुक बनाएर धमाधम संवैधानिक नियुक्ति गरिराखेका छन्। ठुलो समूहबाट तिरस्कृत भएपछि साना सानालाई फकाउन थालेका छन्। आफैले प्रतिबन्ध लगाएको विप्लव समूहलाई हातमा लिने प्रयास गरिराखेका छन्। अर्थात् रक्षात्मक बनेका प्रधानमन्त्री ओली पछिल्लो समय निकै हडबडिएका छन्। अझै सरकारी वकिलहरूको फितलो वकालतपछि ओलीमा यति छटपटी बढेको छ कि उनले शक्ति प्रदर्शनमा समेत उदासता देखाउन थालेका छन्। आज हामी कार्यक्रममा ओलीमा बढेको छटपटी र अदालतमा सरकारी वकिलहरूले प्रतिनिधि सभा विघटनको पक्षमा गरेको फितलो बहस देखाउँदैछौँ। कार्यक्रमको सुरुमा प्रधान न्यायाधीश र सरकारी वकिल बीच चलेको रोचक सवाल जवाफ देखाउँदैछौँ। यति बेला सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको बहस जारी छ। बहसमा कहिले वादी अर्थात् सरकारको विपक्षमा र कहिले प्रतिवादी अर्थात् सरकारको पक्षबाट बहस गर्ने अधिवक्ता र न्यायाधीशहरू बीचको सवाल जवाफ भने रोचक बन्दै गएको छ। संसद विघटनको विपक्षीमा रिट निवेदकहरूको बहसमा निकै आक्रामक रूपमा प्रस्तुत भएका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा सरकारी वकिलहरूको बहसमा पनि निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। रिट निवेदकहरूको बहसमा अधिवक्ताहरूले संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक कदम चालेको भन्दै गरेको बहसका क्रममा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले बहुमतको प्रधानमन्त्रीले चलाउँदिन भने के गर्ने, बहुमत प्राप्त दलले निर्वाचनमा जान किन नपाउने, सरकार चलाउँदिन ताजा जनादेशमा जान्छु भन्दा त्यसको विकल्प के हुन्छ भन्ने जस्ता प्रश्न पटक पटक दोहोर्याएका थिए। जसका कारण प्रधान न्यायाधीश राणा किन यसरी प्रधानमन्त्री ओलीको कदम र दिने गरेका अभिव्यक्तिलाई नै बल पुग्ने गरी यस्तो सवाल जवाफ गरिरहेका छन् भन्ने बारे समेत विभिन्न टीका टिप्पणी भए। अहिले सरकारी वकिलहरूसँगको बहसमा समेत प्रधान न्यायाधीश राणा र सरकारी वकिल बीच यस्तै प्रकारको सवाल जवाफ चलिरहेको छ। गत माघ 18 गते संसद विघटन विरुद्ध परेको रिटमाथि निवेदकको पक्षको सुनाइ सकिएपछि अहिले सरकारी पक्षका वकिलहरूबाट बहस चलिरहेको छ। करिब 2 साता लामो चलेको रिट निवेदकहरूको बहसमा जस्तै अहिले सरकार पक्षका अधिवक्ता न्यायाधीश र प्रधान न्यायाधीश बीच त्यस्तै रोचक सवाल जवाफ चलिरहेको हो। आइतबारबाट समय पालन गडाई गरेका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले प्रतिनिधि सभा विघटन मुद्दाको बहस 30 माघ भित्रमा सक्न आग्रह गरेका छन्। मुद्दामा विपक्षी बनाएका राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली सहितका विपक्षीका तर्फबाट बहस गर्ने सरकारी वकिल तथा अधिवक्ताहरूलाई आउँदो शुक्रबारसम्म बहस सक्न प्रधान न्यायाधीश राणाले आग्रह गरिसकेका छन्। प्रधानमन्त्रीको कदमको प्रतिरक्षा गर्न अदालत पुगेका अधिवक्ता रमेश बडालसँग आइतबार मात्रै प्रधान न्यायाधीश राणाले माघ 30 गते भित्र विपक्षीका तर्फबाट बहस सक्नुपर्ने बताएका थिए। रोचक कुरा त के छ भने अहिलेसम्म सरकारी पक्षबाट जसले संसद विघटनको पक्षमा बहस गरेका छन् उनीहरूले गरेको बहस र तर्क हास्यास्पद छ। बहसका क्रममा न्यायाधीश र प्रधान न्यायाधीशले प्रति प्रश्न गर्दा उनीहरू अकमक्क र संविधानमा भएको धारा र उपधारा भन्दा पनि आफ्नै मडगडन्ते तर्क र बहस गरिरहेका छन्।
धेरै सरकारी वकिल र अधिवक्ताहरूले एउटै कुरा दोहोर्याउन थालेपछि सोमबारको बहसमा प्रधान न्यायाधीश राणाले केही वकिलहरूलाई तर्कै स्वर गर्नुपर्ने अवस्था समेत आयो। सोमबार सुरुमा बहस गर्न आएका अधिवक्ता ईश्वरी प्रसाद भट्टराईलाई 15 मिनट समय तोकेर बहस छोटो गर्न प्रधान न्यायाधीश राणाले आग्रह गरे। तर उनले 30 मिनट बहस गरेपछि पनि आफ्नो बहस छोट्याउन नमानेपछि प्रधान न्यायाधीश राणाले अधिवक्ता भट्टराईलाई बाँकी विषय बहस नोटमा दिएर अर्को साथीलाई गाइड गर्नुस् भने। तर पनि भट्टराईले म टुङ्गाइहाल्छु भन्दै बहस अघि बढाउन खोज्दा प्रधान न्यायाधीश राणा भट्टराईप्रति झोकिए। राणाले तपाईँ भनेकै मान्नुहुन्न, हाम्रो बाध्यता बुझ्नुहुन्न भनी प्रश्न गरे। त्यसपछि बल्ल भट्टराईले आफ्नो बहस सके। भट्टराईपछि बहसमा आएका अधिवक्ता महेश नेपालले संसदीय व्यवस्थामा प्रधानमन्त्रीले संसद विघटनको अधिकार हुने भन्दै बहस गर्दै थिए। राणाले उनलाई पनि रोक्दै भने यो विषय धेरैचोटि आइसक्यो। तेस्रो नम्बरमा बहस गर्न आएका अधिवक्ता सीपी रेग्मीले देखाएको दृश्य झन् रोचक थियो। उनी सिटबाट उठेर पोडियममा पुगे र फेरि झोलाएर कागजपत्र लिन भन्दै आफ्नो सिटमा फर्किए। उनी 2-3 पटक नै ओहोर दोहोर गरिसकेपछि राणाले उनलाई छिटो गर्नुस्, यस्तो गर्दैमा तपाईँको समय सकिन्छ भनेर कराए। त्यसपछि बहस सुरु गरेका रेग्मीले पनि संसदीय व्यवस्थामा संसद विघटन प्रधानमन्त्रीको अधिकार हुने भन्दै विभिन्न देशको उदाहरण दिन थाले। प्रधान न्यायाधीश राणाले उनलाई सग्न आग्रह गरे। तर रेग्मीले अमेरिकाको उदाहरण दिँदै बहस लम्ब्याउन थालेपछि राणाले झोक्किँदै छुटिहाल्नुस्, बन्द गरिहाल्नुस् भनेर थर्काए। अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासको दृश्य हेर्ने हो भने दैनिक सुनिने वाक्य र देखिने दृश्य हो यो। यसअघि रिट निवेदकको तर्फबाट बहस गर्ने क्रममा पनि प्रधान न्यायाधीश र न्यायाधीशले अधिवक्ताहरूलाई यसै गरी प्रति प्रश्न गर्दै आएका थिए। कतिपय अधिवक्ताहरूसँग त चर्काचर्की नै परेको थियो। गत माघ 16 गतेको सुनवाईमा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले आफूले बहसको लागि 5 घण्टा समय माग गरेपछि केही बेर समय दिन मिल्दैन र दिनुपर्छ भन्नेमै चर्काचर्की भएको थियो। सरकारको तर्फबाट बहस गरेका महान्यायाधिवक्ता अग्नि खरेललाई समेत प्रधान न्यायाधीश राणाले बृहत पूर्ण इजलासबाट बहस किन गर्न नहुने भन्दै प्रश्न गरेका थिए। सरकारी वकिलको तर्फबाट महान्यायाधिवक्ता अग्नि खरेल सहित 11 जनाले बहस गरिसकेका छन्। त्यसैगरी सरकारका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, अनन्तराज लुइटेल लगायतले पनि बहस गरिसकेका छन्। चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल हो यो। चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल जब तक संसदीय व्यवस्थामा रहन्छ, जबसम्म रहन्छ तबसम्म प्रधानमन्त्रीमा केही अधिकारहरू, विशेष अधिकारहरू हुन्छन् र त्यो विशेष अधिकार हुने कुरा चाहिँ मेरो व्याख्या होइन। मैले मिलर भर्सेस प्राइम मिनिस्टरको केसमा बेलायतको सर्वोच्च अदालतले गरेको व्याख्या मैले सुनाएको हो। बहसका क्रममा सरकारी वकिलहरूले प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन कानुन सम्मत रहेको दाबी गर्दै संसद विघटन विरुद्धको रिट खारेज हुनुपर्ने माग गरिरहेका छन्। यसअघि रिट निवेदकको तर्फबाट बहस गरेका 72 जना कानुन व्यवसायीले प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीले नरहेको जिकिर गर्दै बहस गरिसकेका छन्। सरकारको तर्फबाट बहसका लागि 172 जनाले नाम दर्ता गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरी आगामी वैशाख 17 र 27 गते 2 चरणमा प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरेपछि उक्त मुद्दा यति बेला संवैधानिक इजलासमा विचाराधीन अवस्थामै रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी संवैधानिक इजलासमा रहेका छन्। करिब 1.5 महिनादेखि सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दामा निरन्तर बहस भइराखेको छ। यसको अन्तिम फैसला कहिले आउँछ त भन्न सकिन्न। तर यो बहसमा जति निवेदकका पक्षबाट अधिवक्ताहरूले खरो बहस गरिराखेका थिए, सरकारी पक्षबाट उति नै कमजोर बहस गरिराखेका छन्। आधारहीन दलिल पेश गरिराखेका छन् उनीहरू। प्रधानमन्त्री ओलीको पक्षबाट बहस गर्ने वकिलहरू किन एउटै रट लगाइराखेका छन् तो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा सरकारी वकिलहरूले प्रतिनिधि सभा विघटनका विषयमा गरेको कमजोर बहस र प्रधानमन्त्रीमा देखिएको हडबडाहड देखाइराखेका छौँ। प्रधानमन्त्री किन प्रतिनिधि सभा विघटन गर्न बाध्य हुनुभयो भन्ने प्रधान न्यायाधीशको प्रश्नमा अधिकांश सरकारी वकिलहरूको एउटै जवाफ हुन्छ,
प्रधानमन्त्रीसँग अन्तर्निहित अधिकार हुन्छ जुन प्रयोग गर्न पाउनुहुन्छ। त्यो अन्तर्निहित अधिकार चाहिँ संविधानको कुन धाराले दियो भन्ने प्रश्नको जवाफ भने उनीहरूसँग छैन, जसका कारण उनीहरू आधारहीन दलिल पेश गर्दै आएका छन्। अर्थात् ओलीको पक्षमा बहस गर्ने वकिलहरू भावनात्मक बहसमा ज्यादा केन्द्रित भएका छन्। माघ 23 गते शुक्रबार संवैधानिक इजलासमा बहस गर्दा सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले एउटा दलिल पेश गरे। उनको दलिल थियो संविधानमै नलेखिएको भए पनि प्रधानमन्त्रीलाई असीमित अधिकार रहेको हुन्छ र हाम्रो जस्तै व्यवस्था भएको देशका प्रधानमन्त्रीले संसद विघटन गरी निर्वाचनमा जान पाउँछन्। तर बहसकै क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले रेग्मीलाई प्रश्न गरे कि नेपालकै जस्तो व्यवस्था भएको तर संविधानमा प्रधानमन्त्रीलाई विघटनको अधिकार नलेखेका संसारका अन्य देशमा संसद विघटनका उदाहरण छन् कि छैनन्? तर सहन्यायाधिवक्ता रेग्मी त्यस प्रश्नको जवाफ दिन नसकी टोलाइरहे। राणाले त्यस प्रश्नलाई थप व्याख्या गर्दै हाम्रो जस्तै व्यवस्था भएको मुलुकमा प्रधानमन्त्रीले संसद विघटन गरेको छ कि छैन भनेर फेरि सोधे। त्यसपछि रेग्मीले आफूले त्यसो नभनेको भन्दै विषयान्तर गर्न खोजे। तर प्रधान न्यायाधीश राणा त्यतिमै रोकिएनन्। उनले संविधानको धारा उल्लेख गर्दै धारा 74 मा हामीले संसदीय व्यवस्था मान्यौं तर विघटन गर्ने अधिकार राखेनौं। अब हामी जस्तै व्यवस्था भएको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार चाहिँ नलेखेको तर पनि विघटन भएको 254 देशमा कुन त्यस्तो देश छ भनी प्रश्न गरे। त्यसपछि रेग्मीले अकमकिँदै त्यस्तो विषय मेरो रेफरेन्समा छैन, मैले खोजेको पनि छैन र थाहा पनि छैन भन्दै पन्छिए। बहसका क्रममा सहन्यायाधिवक्ता रेग्मीले संविधानको धारा 85 को संरचनाले प्रतिनिधि सभा विघटनलाई स्वीकार गरेको दावी गरेका थिए। उनले प्रतिनिधि सभाको अवधि एब्सोल्युट 5 वर्ष चाहिँ होइन, सबै निकायहरू राष्ट्रिय सभा र स्थानीय तह 5 वर्षका लागि हुन्छन्, तर प्रतिनिधि सभा र प्रदेश सभा चाहिँ विघटन हुन सक्ने परिकल्पना संविधानमा गरिएको जिकिर पेश गरेका थिए। सरकार प्रमुख र राष्ट्र प्रमुख मिलेर विघटन गर्न सक्ने व्यवस्था अन्यत्र पनि रहेको रेग्मीले आधारहीन दलिल मात्रै पेश गरिरहे। उनी त्यतिमै रोकिएनन्। रेग्मीले हरेक कुरा संविधानमै व्याख्या हुनुपर्ने आवश्यक नभएको भन्दै संसद विघटन कसरी र कसले गर्न पाउने भन्ने कुरा पनि कार्यकारीलाई अधिकार रहेको जिकिर पेश गरिरहे। अन्तिममा प्रधान न्यायाधीशले तपाईको जिकिर र निवेदकको माग त एउटै भयो है भन्दै रेग्मीको बहस सकाउन लगाए। शुक्रबारको मात्रै होइन, आइतबार र सोमबार सरकारका तर्फबाट बहस गर्ने सरकारी वकिल र अधिवक्ताहरूको दलिल पनि आधारहीन र हास्यास्पद नै देखिन्थ्यो। आइतबारको सुनवाईमा सुरुमै बहसमा आएका सहन्यायाधिवक्ता उद्धव पुडासैनीले अहिलेको अवस्थामा अर्को व्यक्ति प्रधानमन्त्री नियुक्त हुने कुरा संविधानले परिकल्पना नै नगरेको जिकिर गरे। अहिलेको संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री नै संसद, कार्यकारी र राष्ट्रको नेता रहेको भन्दै प्रधानमन्त्रीलाई संसदीय व्यवस्थामा निर्णय लिने अधिकार रहेको पुडासैनीको जिकिर थियो। अमेरिकामा राष्ट्रपतीय व्यवस्था भएकाले त्यहाँ राष्ट्रपतिले संसद विघटन गर्न सक्ने, तर नेपालमा संसदीय व्यवस्था भएकाले प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार संविधानमा नलेखिएको भए पनि अधिकार रहेको हास्यास्पद तर्क पुडासैनीले गरेका थिए। अर्का सहन्यायाधिवक्ता श्यामकुमार भट्टराईले शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत नेपालको संविधानको प्रस्तावनामै विघटन स्वीकार गरिएको दलिल प्रस्तुत गरेका थिए। राज्यका अङ्ग आफै नियन्त्रित हुनुपर्ने भन्दै भट्टराईले संसदले सरकारलाई असहयोग गरेकाले नयाँ संसद निर्माण गर्न प्रतिनिधि सभा भत्किएकै राम्रो भएको दलिल पेश गरेका थिए। भट्टराईले संवैधानिक सर्वोच्चतामा सबै अङ्ग बराबर हुन्छन्, शक्ति विभाजनभित्र संसदीय व्यवस्थाले स्वीकार गरे अनुसार प्रधानमन्त्रीमा अन्तर्निहित अधिकार हुन्छ भन्ने जिकिर गरेका थिए। भट्टराईले यस्तो तर्क गरिरहँदा न्यायाधीश विश्वम्भर श्रेष्ठले प्रधानमन्त्रीलाई
त्यस्तो असीमित अधिकार दिएको छ र भनेर सोधेका थिए। जवाफमा भट्टराईले संविधानले लुते प्रधानमन्त्रीको परिकल्पना नगरेको भन्दै संविधानभित्रै प्रधानमन्त्री शक्तिशाली भएको जवाफ दिएका थिए। यद्यपि उनले कुन धारा अन्तर्गत प्रधानमन्त्री शक्तिशाली हुन् भन्ने कुरा चाहिँ बताउन सकेनन्। सोमबारको बहसमा पनि सरकार पक्षका वकिलहरूको दलिल हास्यास्पद र आधारहीन नै देखियो। सोमबारको बहसमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले सार्वभौम अधिकार जनतामा नरहेर प्रधानमन्त्रीमा रहेको जिकिर गरे। उनले जनताबाट निर्वाचित प्रधानमन्त्री भएकाले सार्वभौम अधिकार प्रधानमन्त्रीमा रहने र प्रधानमन्त्रीले गणतन्त्र र संघीयता पनि खारेज गर्न मिल्ने जिकिर गरे। सरकारकै तर्फबाट बहसमा आएका अधिवक्ता अनन्तराज लुइटेलले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने असीमित अधिकार दिइएको जिकिर गर्दै सबै कुरा संविधानमै लेखेर आएको हुन नपर्ने बताए। जब तक संसदीय व्यवस्थामा रहन्छ, जबसम्म रहन्छ तबसम्म प्रधानमन्त्रीमा केही अधिकारहरू, विशेष अधिकारहरू हुन्छन् र त्यो विशेष अधिकार हुने कुरा चाहिँ मेरो व्याख्या होइन। मैले मिलर भर्सेस प्राइम मिनिस्टरको केसमा बेलायतको सर्वोच्च अदालतले गरेको व्याख्या मैले सुनाएको हो। प्रतिनिधि सभालाई आफैलाई विघटन गर्ने अधिकार कतै देखिँदैन, अथवा चाहिँ यति कार्यकालभन्दा अगाडि विघटन गर्न सक्दैन भन्ने चाहिँ कतै उल्लेख छैन संविधानमा। भने कुनै न कुनै पदाधिकारीले त विघटन गर्ला। कुनै न कुनै पदाधिकारीले विघटन गर्छ भने त्यो को हो त भन्दाखेरि स्वाभाविक रूपमा संसदीय व्यवस्थामा जे अवलम्बन गरिआइएको छ त्यही नै हुनसक्छ, त्यही नै हो। त्यसकारणले गर्दा प्रधानमन्त्रीमा विघटनको अधिकारै छैन भन्नु चाहिँ यो एउटा गलत कुरा हो। दर्शक वृन्द, आज हामी बाइलाइनमा सरकारी वकिलहरूले प्रतिनिधि सभा विघटनका विषयमा गरेको फितलो बहस र प्रधानमन्त्रीमा देखिएको छटपटी देखाइराखेका छौं। प्रधानमन्त्री ओलीले किन संसद विघटन गरे भन्ने विषयमा उनी पक्षधर वकिलहरू भावनामा बहकिएर बहस गरिराखेका छन्। अर्थात् आधारहीन तर्क दिएर बहसलाई फितलो बनाउने काम गरिराखेका छन्, जसका कारण ओलीमा हडबडी बढ्दै गएको छ। उनका पछिल्ला क्रियाकलाप र शुक्रबार भएको शक्ति प्रदर्शनमा ओलीले गरेको निरस भाषणले पुष्टि गर्छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सरकारी वकिलको बहस फितलो हुँदै गएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको हडबडाहट बढ्दै गएको छ। संसद विघटन गर्दा र त्यसपछिका केही दिन उनी जति ढुक्क देखिएका थिए, पछिल्ला क्रियाकलापले उनी त्यति नै अतालिएको विश्लेषण हुन थालेको छ। ओली पक्षधरले शुक्रबार गरेको आमसभा र उनले देखाएका क्रियाकलापले यसको पुष्टि गर्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। नेकपा विभाजनपछि आफ्नो समूहले गर्ने हरेक कार्यक्रममा अर्का समूहका नेता विरुद्ध आगो ओकल्दै आएका प्रधानमन्त्री ओली शुक्रबार भने निकै नरम देखिएका थिए। उखान टुक्का बिना नै आफ्नो 50 मिनट लामो भाषणलाई टुङ्ग्याएका ओलीमा न यसअघिका कार्यक्रममा जस्तो उत्साह थियो, न त कुनै नेता विशेष आक्रमण नै। जबकि बितेको 1.5 महिनामा ओलीले नामै किटेर क्यारिकेचर गर्नेदेखि विभिन्न उखान टुक्का मार्फत विपक्षीमाथि खनिने गरेका थिए। त्यति ठूलो कार्यकर्ताको भिड देख्दा पनि ओलीले नरम भाषण गर्नुलाई सामान्य हिसाबले मात्र हेर्न नसकिने राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। पछिल्लो समय राजा महाराजाकै झल्को दिने गरी ओलीका ठूलठूला पोस्टर बनाएर उनको पक्षमा नारा लगाउने र प्रदर्शन गर्ने क्रम बढ्दै गएको छ। शुक्रबारको जनसभा पनि त्यसकै एउटा कडी थियो। ओली जब आफू कमजोर हुँदै जान्छन् त्यतिखेर आफू अझै बलियो छु भन्ने देखाउन आफू पक्षधरलाई नाराबाजी र प्रदर्शन गर्न लगाउने गर्दै आएका छन्। यसअघि पनि पार्टीभित्र या सरकारमा ओलीको पक्षमा माहौल बिग्रिने बित्तिकै उनले यसै गरी प्रदर्शन गर्न लगाउने गरेका थिए। नेकपाका 2/3 भन्दा बढी केन्द्रीय सदस्य, प्रतिपक्षी, नागरिक समाज, बुद्धिजीवी र कानुनविद उनको विपक्षमा उभिएपछि ओलीमा देखिएको हडबडाहट पछिल्लो समय अदालतमा सरकारी वकिलको कमजोर बहसका कारण बढेको छ। कानुनविद सुनिल पोखरेल ओलीको पक्षमा बहस गर्ने वकिलहरूले तथ्यभन्दा ज्यादा भावनामा बहकिएर बहस गर्न थालेपछि ओलीमा छटपटी बढेको हुन सक्ने टिप्पणी गर्छन्। प्रतिनिधि सभाको विघटन गर्ने अधिकार छैन भन्दै पनि गर्नुभयो र उहाँले त्यो
प्रयोग गर्नुको कारण भनेको चाहिँ उहाँका राजनीतिक विषयहरू थिए, दलभित्रको असहयोगको विषयहरू थिए र आफूलाई हटाउन सक्छ प्रतिनिधि सभाले, आफ्नै दलका सांसदहरूले भन्ने कुरा थाहा पाएर जबरजस्ती धारा प्रयोग गरेको हुनाले सायद मलाई लाग्छ अहिलेको बहसबाट उहाँ बहसका कारणले भन्दा पनि जुन राजनीतिक घटनाक्रमहरू भइरहेछन् त्यसका कारणले गर्दाखेरि अलिकति हतोत्साहित भएको, सुरुमा उहाँ जुन अब 50 लाख भोट ल्याउँछु, यति सिट ल्याउँछु भनेर जुन दावा गरिरहनु भएको थियो त्यो त निर्वाचन नजिक आउँदै गइसकेपछि निर्वाचन हुने अवस्था पनि छैन। दोस्रो कुरा त्यो उहाँले दाबी गरेको सिट आउन नसक्ने अवस्था भएको हुनाले मलाई लाग्छ त्यो बहसका कारणले भन्दा पनि पोलिटिकल कारणले हुनसक्छ। वरिष्ठ अधिवक्ता पोखरेलको कुरामा अर्का कानुनविद दिनेश त्रिपाठी पनि सहमत छन्। ओलीमा हडबडी र छटपटी प्रष्ट देखिन थालेको उनको टिप्पणी छ। संवैधानिक निकायमा नियुक्तिका लागि संसदीय सुनवाई गर्न पठाएको सिफारिस सभामुख अग्नि सापकोटाले आइतबार संवैधानिक परिषदमै फर्काइदिएपछि ओलीले बुधबारका लागि परिषद बैठक डाकेका थिए। परिषद सदस्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको असहमतिपछि बैठक स्थगित भयो। तर बलमिच्याईपूर्वक संवैधानिक आयोगमा सिफारिस भएकाहरूले बुधबार बिहानै शपथ लिइसकेका थिए। यो ओलीको हडबडपूर्ण मानसिकताको अर्को उदाहरण भएको कानुनविद त्रिपाठी बताउँछन्। उनका अनुसार सरकारी वकिलको भावनात्मक र मनगणन्ते बहसले पनि ओलीमा छटपटी बढाएको छ। संविधानले समर्थन गर्दैन, अब कनी खुदिकन कहाँबाट लजिक ल्याउने होइन, त्यो बाध्यतालाई चाहिँ हामी बुझ्न सक्छौँ। त्यो बाध्यतालाई हामी बुझ्न सक्छौँ कि एउटा अब संविधानमा कहीँ पनि छैन, त्यो परिकल्पनै छैन। अनि चाहिँ के भने त्यो खालि लम्बेतान बहस गरेर त्यो चाहिँ हुँदै नभएका उदाहरणहरू प्रस्तुत गरेर, त्यहाँ मिल्दै नमिल्ने उदाहरणहरू प्रस्तुत गरेर र वास्तवमा के हो भने अब हामीसँग जुन संविधान छ त्यो संविधानले विघटनको अधिकार दिँदैन। अब कुन चाहिँ संविधानलाई टेकेर चाहिँ उहाँहरू बहस गर्दै हुनुहुन्छ। फेरि हुँदा अलिखित प्रावधान पनि छ भन्नुहुन्छ। लिखित संविधानमा अलिखित प्रावधान त हुँदैन। एउटा सामान्य चाहिँ विवेक भएको मान्छेले पनि भन्न सक्छ। ओलीको छटपटी उनको दौडधुपले पनि प्रश्न पार्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। पुस 5 गते अघि बालुवाटारमै हुने बैठकमा समेत सहभागी हुन गाह्रो मान्ने ओली पुस 15 पछि बालुवाटार बाहिरका कार्यक्रममा सहभागी हुन मात्रै होइन, जिल्ला पुग्न र प्रदर्शनलाई सम्बोधन गर्न समेत थालेका छन्। ओलीको हडबडाहट पार्टीमा सल्लाह समेत नगरी एकलौटी ढङ्गबाट आफैले प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द विप्लव समूहसँग अघि बढाएको वार्ता प्रक्रियाले पनि पुष्टि गर्छ। आफू कमजोर हुने अवस्था देखेपछि उनले शक्ति आर्जन गर्न प्रतिबन्धित विप्लव समूहसँग वार्ता प्रक्रिया अगाडि बढाउने तयारी गरेका छन्। ओली सरकारका मन्त्री मणि थापाले गत मङ्गलबार नक्खु कारागारमा पुगेर विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीलाई भेटेका थिए। ठूलो समूहबाट अस्वीकृत हुँदै गएपछि ससाना समूहलाई भेटघाट गर्ने, चुनावी अभियानमा झैँ गरेर दौडधुप गर्ने, विपक्षमा रहेकालाई निम्न स्तरको गाली गर्ने र आफैले घोषणा गरेको चुनावको तयारी गर्न निर्वाचन आयोगलाई समेत असहयोग गर्ने ओलीको कार्यशैलीले उनमा छटपटी बढेको प्रश्न पार्छ। हो, प्रधानमन्त्री खड्ग प्रसाद ओलीका पछिल्ला गतिविधिले उनी अतालिएको प्रष्ट झल्को दिन्छ। सानातिना समूहको साथ खोज्दै हिँडेका उनी कति छटपटिएका छन् भन्ने यसले पनि बताउँछ। तर उनी आफू अझै शक्तिशाली भए जसरी बडेमानका तस्बिरहरू झुन्ड्याएर आफ्ना समर्थकहरूलाई प्रदर्शन गर्न लगाइराखेका छन्। पञ्चायत कालमा राजा रजौटाहरूले जय जयकार गर्न लगाए जसरी उनी आफ्नो स्तुति गान गाउन लगाइराखेका छन् कार्यकर्ताहरूलाई। अर्थात् उनी आफैले अब आफू कमजोर हुँदै गएको प्रष्ट आभास गराउन थालेका छन्। हौस् त, आजलाई ओलीमा बढेको छटपटी र अदालतमा सरकारी वकिलहरूले गरेको फितलो बहसको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।